सबभन्दा पहिले बैंक वित्तीय संस्थाहरु जुनसुकै सेक्टरमा लगानी गरेको छ, अघि भोसरले पनि भन्नुभयो हामीले 85% जति चाहिँ ट्रेडिङमा लगानी गरे, दिगो विकासमा चाहिँ लगानी नै बैंकहरुले गरेको छैन। त्यसको मतलब त्यो अपर्चुनिटी नभएर नगरेया हो या भएर पनि नपाएको हो भन्ने दुईटै प्रश्न हुन सक्छ। त त्यसलाई चाहिँ हेर्नुपर्ने के आवश्यक छ भने बैंकले चाहिँ अब सीबीफिनको काम के हो भने यतातिर चाहिँ हामी चाहिँ बढी जोर गर्नु पर्यो यो दिगो विकासको लागि। हामी सबैलाई थाहा छ हामीलाई चाहिँ कृषिको विकास गर्नु आवश्यक छ हाम्रो फुड सिक्युरिटीको लागि, र यत्रो यो डरलाग्दो हिसाबले 4.5 खर्ब जतिको इम्पोर्ट बढेको छ यसलाई चाहिँ घटाउनको लागि र आयात प्रतिस्थापनको लागि पनि, किनभने हामी चाहिँ एग्रिकल्चरमा चाहिँ यो प्रोसेसिङ गरेर एक्सपोर्ट पनि गर्न सक्छौँ, यसलाई चाहिँ हामीले गर्नु आवश्यक छ। यतातिर ब्याङ्कले लगानी ठुलो गर्नुपर्छ, त्यसको लागि हामीले चाहिँ एउटा यो छलफलको विषयमा चाहिँ यो सबभन्दा पहिले यो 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 विषयलाई पनि समेटेको छौँ। अर्को चाहिँ अब हाइड्रो पावरको हुन त अहिले पावर समिट भर्खरै भयो, तर त्यसमा पनि जुन कुराहरू बैंक वित्तीय संस्थाहरूले गर्नुपर्ने चाहिँ कुराहरू पनि छन् र त्यसलाई कसरी जोड्ने, अब यो अहिले यहाँहरूलाई मैले भनिराख्नु परेन 4.5 वर्षदेखि पिपिए रोकिराखेका छ देशमा, 1500 को हुने भन्ने कुरा छ, त्यो पनि अब कहिलेसम्म हुने हो, त्यसपछि चाहिँ अरू के त, यो 1500 रोकिदिने हो, यतिले विकास हुन्छ त? आज भारतलाई चाहिएको छ, त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्ने छ। अहिले चाहिँ हामीले यसको लागि उहाँलाई निम्तो गरेको छौँ, हातेमालो गरेर चाहिँ त्यसको चाहिँ एउटा रोड म्याप बनाइदिनु पऱ्यो भन्ने कुरामा हामी यसमा यो कार्यक्रमको आयोजना गरेको कारण सबभन्दा ठुलो कारण त्यही हो। अब भारतसँग हामीलाई के चाहिएको छ, अहिलेको स्थितिमा हामीलाई भारतसँग के चाहिएको छ, यो कुरामा छलफल हुनु जरुरी छ। हाम्रो 4 वटामा एग्रिकल्चर, सबभन्दा पहिले कृषिमा चाहिँ अहिले इन्डियासँगको एउटा सम्झौता छ जसमा चाहिँ 9%भन्दा बढी ट्याक्स लगाउन पाउँदैन, त्यसले गर्दा चाहिँ यहाँ इन्डियाबाट डम्पिङ भइरहेको छ, हाम्रो किसान भाइ बहिनीहरूलाई गाह्रो भइरहेको छ काम गर्नको लागि, त्यो त्यो त्यसले गर्दाखेरि त्यसलाई चाहिँ डम्पिङ चाहिँ रोक्नुपर्ने हुन्छ। इन्डियाले या त ड्युटी बढाउनु पऱ्यो या नेपालले ड्युटी बढाउनु पऱ्यो भन्ने चाहिँ हामीले यो चाहिँ सहकार्य गर्नु पऱ्यो, सँगै बसेर अब एम्बेसडर साहबसँग पनि, भारतको एम्बेसडर साहबसँग पनि हामीले यो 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 कार्यक्रममा निम्तो गरेका छौँ, र योभन्दा पहिले पनि उहाँलाई भेटेर चाहिँ हामीले सबै कुरा यो राखिसकेका छौँ। त त्यो त्यो चाहिँ एउटा भयो कृषिको लागि। अर्को चाहिँ ऊर्जाको लागि सबभन्दा आवश्यक के छ भने अहिले युपी गभर्मेन्टलाई नै, युपी भनेको हाम्रो टाँसिएको बोर्डर हो, बिहार र युपीमा 35,000 मेगावाटको उनीहरूलाई आवश्यक छ, त्यसको लागि चाहिँ हामीले यो यो चाहिँ यो बाटो चाहिँ खोलिदिनुपर्ने आवश्यक छ। यसको लागि पिपिए दुईतिरबाट यो बी2बीमा पिपिए, जी2जीमा जुन भइराखेको छ त्यसले चाहिँ यति ठुलो राम्रो स्पिडमा हुन सक्दैन, बी2बीमा पिपिए र चाहिँ यो चाहिँ पावर ट्रेडिङको चाहिँ खोल्नुपर्छ, दुइटै सरकारले मिलेर खोल्नुपर्छ।